कार्यक्रममा आजको संवादबाट केशव ढकालको नमस्कार। कार्यक्रममा हामी विभिन्न समसामयिक विषयमा छलफल गरी राम्रा नराम्रा पक्ष खेलाउँदै निकास निकाल्ने प्रयत्न गर्दछौँ। कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरनगरमा आउँदो 14 गतेदेखि चलचित्र सम्बन्धी कार्यशाला हुँदैछ। 19 गतेसम्म हुने कार्यशालामा नेपालका चलचित्र सम्बन्धी वरिष्ठ व्यक्तित्वहरूद्वारा विभिन्न विधामा प्रशिक्षण दिइने बताइएको छ। यसै सन्दर्भमा आज हामी सुर्खेतको वीरनगरमा चलचित्र सम्बन्धी कार्यशाला गर्नुको उद्देश्य, यसबाट गरिएका अपेक्षा र समग्रमा नेपाली चलचित्र क्षेत्रको अहिलेको अवस्थाबारे छलफल गर्दैछौँ। यस विषयमा छलफल गर्न हामीले नेपाली चलचित्र क्षेत्रका वरिष्ठ निर्देशक, निर्माता, एकदम कुशल छायाकार राजु केसी र चलचित्र कर्मी युवा भूपेन्द्र कुमार खड्कालाई स्टुडियोमा निम्त्याएका छौँ। यहाँहरू दुवैजनालाई स्वागत छ। धन्यवाद केशवजी। म अब भूपेन्द्रजीबाट विषय प्रवेश गर्न चाहेँ। यहाँहरूले सुर्खेतको वीरनगरमा, कर्णाली प्रदेशको राजधानी पनि हो, त्यहाँ चलचित्र सम्बन्धी कार्यशाला गोष्ठीको आयोजना गर्नुभएको छ। आयोजकमध्ये एक हुनुहुन्छ यहाँ। के अपेक्षा, के उद्देश्यले गरियो यो गोष्ठी? धन्यवाद प्रश्नको लागि। हामीले, म एक त चलचित्रकर्मी भए पनि म मेरो घर चाहिँ कर्णाली प्रदेशमै पर्छ, म दैलेखको मान्छे हो र म निरन्तर रूपमा हामी चाहिँ चलचित्र क्षेत्र सम्बन्धी धेरै कार्यशालाहरू, फेस्टिभलहरू र चलचित्र क्षेत्र सम्बन्धी हामीले धेरै कामहरू गरिरहेका छौँ र चलचित्र क्षेत्र हामी चलचित्र क्षेत्रमा निरन्तर रूपमा चाहिँ चलचित्र क्षेत्रका मुफसलमा रहेर चलचित्रकर्मीहरूले लाई हामीले गर्ने ट्रेनिङहरू नेसनल इन्टरनेसनल रूपबाट हामीले प्रशिक्षकहरू ल्याएर ट्रेनिङहरू दिइरहेका छौँ र दिँदै आइरहेका छौँ र त्यसको यो निरन्तरता नै हो कर्णाली। कर्णालीमा मैले हाम्रो आदरणीय राजदाई हुनुहुन्छ यहाँ, उहाँलाई चाहिँ मैले सल्लाह गरिसकेपछि हामीले इन्टरनेसनल फिल्म फेस्टिभलहरू चाहिँ हामीले बाहिर गरिरहेका छौँ। वर्कसपहरू पनि जस्तो धरानमा गऱ्यौँ हामीले इन्टरनेसनल फिल्म फेस्टिभल, त्यसपछि हेटौडामा दायहरूले गर्नुभयो, हामीले रोल्पामा गऱ्यौँ। अब किन चाहिँ कर्णालीमा नगर्ने? कर्णालीका मुफसलमा रहेका चलचित्रकर्मीहरूलाई हामीले चाहिँ केही चिजहरू चाहिँ हामीले चाहिँ प्राविधिक पक्षदेखि लिएर यहाँका कथाहरूलाई फिल्ममा उतार्नको लागि कथा सम्बन्धी हाम्रो लेखन स्क्रिप्ट सम्बन्धी सम्पूर्ण चिजहरूबाट यहीँकै लोकल प्राविधिकहरू उत्पादन गर्नको लागि एउटा ट्रेनिङ दिनुपर्छ भन्ने हाम्रो सल्लाह भइसकेपछि हाम्रो आदरणीय निर्देशक दाजु हुनुहुन्छ राजु केसी र हाम्रो सल्लाह भइसकेपछि अब कर्णाली जानुपर्छ, जहाँ मेरो चाहिँ जन्मस्थान पनि हो र यो ठाउँमा चाहिँ पिछडिएको छ। यहाँ धेरै कथाका सम्भावनाहरू छन् जसलाई हामी चाहिँ टुरिज्मसँग जोडेर र यहाँका जस्तो के छ भने हाम्रो चलचित्र क्षेत्रमा के छ भने जस्तो विदेशीहरू आयो, आइसकेपछि उनीहरू काठमाडौँ झरेपछि मनाङमुस्ताङ जाने त्यो प्रवृत्ति छ। अब चाहिँ हामी के गर्नुपर्छ भने काठमाडौँ झरिसकेपछि कर्णालीसम्म लिने, जहाँ अहिलेसम्म फिल्माङ्कन गरिएका छैनन् हाम्रा, जस्तो गरिएका छन् तर गरिएका चिजहरू सबै हलिउड र बलिउडमा चाहिँ तिनले चाहिँ तहल्का मजाएका छन्। जस्तो हलिउडमा चाहिँ थिनले चाहिँ ओस्कार अवार्ड, थिनले जुन फिल्म थियो क्यारावान थियो जसले चाहिँ अवार्ड पायो हो, त्यसै गरी यहाँ कथाहरू त छन् तर ती विदेशी आएर हाम्रा कथाहरू चाहिँ बुनिदिनु परेको छ, कथाहरूलाई फिल्माङ्कन गरिदिनु परेको छ। अब स्थानीय लेभलमा पनि जसरी यहाँ चलचित्रकर्मीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ चलचित्र सम्बन्धी निखारपन ल्याउनको लागि, चलचित्रमा इन्ट्रेस्ट त हुनुभएको तर कथा कसरी लेख्ने, कथालाई कसरी चाहिँ स्क्रिप्टमा बदल्ने र यसमा चाहिँ फिल्म कसरी चाहिँ के अरे खिच्ने र त्यसमा चाहिँ फिल्म खिच्दाखेरि त्योमा चाहिने जो प्राविधिक पक्षहरू, राम्रो गुणात्मक प्राविधिकका गुणात्मक पक्षहरू र साथसाथमा अभिनय पनि छ, हामीले अभिनयको लागि पनि लिएर आएका छौँ। अभिनय पनि जस्तो हलिउडमा खेलिसक्नु भएको छ भोला दाई, भोला सापकोटा हुनुहुन्छ, उहाँ चाहिँ बर्फी खेलिसक्नु भएको छ, बर्फी फिल्म, उहाँ पनि आउनुहुन्छ अभिनय, उहाँ ओस्कार कलेजमा पढाउनुहुन्छ, प्राध्यापक पनि हुन्छ। हो यस्ता लेजेन्ड मान्छेहरू, नेपाली चलचित्र क्षेत्रका लेजेन्ड मान्छेहरू ल्याएर कर्णालीले केही अवसर, कर्णालीले यो अवसर पो जस्तो लाग्छ मलाई, अवसर सिक्ने मौकाहरू हामीले दिनुपर्छ जस्तो लागेर हामी यहाँ आएका हौँ। राज सर, अब यसबाट चाहिँ यसमा सहभागी हुनेहरूले के कुरा चाहिँ प्राप्त गर्नेछन्, पाउनेछन्, सिक्नेछन्? सबभन्दा ठुलो कुरो त के हो भनेदेखि यहाँ मुखसरमा बसेर म त अब फेरि मेरो एक किसिमको लगाव पनि छ कर्णाली प्रदेशसँग, सुर्खेतसँग होइन, मेरा धेरै साथीभाइहरू यहीँ हुनुहुन्छ, मेरो मलाई करिब करिब मेरो यो अर्को घर जस्तो लाग्छ मलाई होइन। यहाँ भएका ट्यालेन्टहरू धेरै देखेको छु कि मैले यहाँ, तर के छ भनेदेखि
उहाँहरूलाई जुन ज्ञान हुनुपर्छ नि, नर्मल ज्ञान त छ तर पर्फेक्सन भन्ने चिज हुन्छ नि, त्यो चिज अलिक कम देखेपछि अनि त्यहाँबाट भूपेन भाइले मलाई के भन्यो नि, दाइ कर्णाली प्रदेशमा गर्नु पऱ्यो कि एउटा वर्कसप भने, मैले पनि यसपछि ओके, अनि हाम्रो साथीहरूले यहाँका साथीहरूले पनि हरिजीहरू हरिविष्टहरूले पनि एउटा गर्न पाए हुन्थ्यो, यहाँ वर्कसप गरौँ न, यहाँ भएन भन्ने कुरा भइरहन्थ्यो, त्यही मौकामा ठ्याक्क भूपेन्द्रले कुरा लिएर आएपछि ल अन्त गरौँ भनेर गरेको। अब उनीहरूले के छ भनेदेखि जुन काम गरिरह जुन उनीहरूले यहाँ बसेर गरिरहेछ नि त्यो चिजमा निखार ल्याउने काम हो होइन, र अरू कोही नयाँ आउँछन् भनेदेखि उनीहरूले पनि एउटा बेसिक शिक्षा हुन्छ नि, बेसिक ज्ञान आउँछ नि, जुन क्यामेराका सेटिङहरू, क्यामेरा कसरी चलाइन्छ, क्यामेराका फ्रेमिङहरू के हो होइन, अनि स्क्रिप्टको एउटा आइडिया डेभलप हुन्छ, त्यो डेभलप गरेको आइडियालाई कसरी स्क्रिन प्ले गर्ने होइन, त्यसमा क्यारेक्टराइजेसन कसरी गर्ने भन्ने कुराहरूमा, त्यो विषयमा एक्टिङ भनेको के हो, एक्टिङ कस्तोलाई भनिन्छ, एक्टिङको त्यसका ऊहरू प्राविधिक पक्षहरू के हुन्, त्यो भयो। त्यस पछाडि एडिटिङ कसरी गरिन्छ, एडिटिङ त गर्ने हो, हामी अहिले पनि मोबाइलमा यसो यसो जोड्छौँ होइन, तर एडिटिङको पर्फेक्सन के हो त, त्यो विषयमा यसरी गर्ने हो, त्यहाँ अब हामी त्यसरी गर्ने उहाँहरूले के पाउनुहुन्छ भनेदेखि, ए चलचित्र गर्नु भनेको त्यति सजिलो काम होइन होइन, र हामीले यसरी गर्नुपर्दो रहेछ है, तरिका यो रहेछ, हामीले गलत गरिरहेछौँ भन्ने चाहिँ उहाँहरूलाई बान हुन्छ, त्यो चाहिँ गराउँछौँ हामीले। अब मानौँ यो चार दिन पाँच दिनको वर्कसपमा उहाँहरू पर्फेक्ट त नहुनु होला, भने आज सबै सिक्न त कहाँ सकिएला र, तर त्यतिले पनि उहाँहरूलाई के लाग्छ भनेदेखि, ए हामीले यति चाहिँ जाने है भन्ने चाहिँ लाग्छ, त्यसरी चाहिँ गर्न सकिन्छ। भनेको अभिनयदेखि, छायाङ्कनदेखि, स्क्रिप्ट राइटिङदेखि, हरेक कुरामा सैद्धान्तिक र प्राविधिक पक्षमा केही न केही जानकारी उहाँहरूले लिनुहुन्छ मजाले। अब सहभागीहरूको अहिलेसम्मको अवस्था हेर्दाखेरि कस्तो पाउनु भएको छ? अब सम्पर्कमा आइरहनु भएको छ, मलाई दुई तिनजनाले फेरि हाम्रो यहाँबाट त्यो एउटा प्रचारको साम बनाउनु भएको थियो, फेसबुकमा हाल्नु भएको थियो, त्यसमा मेरो नम्बर हालिदिनु भएको रहेछ, मलाई फोन आएको थियो, दुई तिनवटा फोन पनि आएको थियो, लेडिजहरूले पनि फोन गर्नुभएको थियो, उहाँहरूलाई चाहिँ फोटोग्राफी र भिडियोग्राफीको इन्ट्रेस्ट छ भनेर भन्नुभयो, त्यसपछि आउनुहोस्। जस मान्छेहरू इन्ट्रेस्टेड नै छन्, त्यति प्रचार नभइसकेको हो कि जस्तो पनि लागिरहेछ, तर मान्छेहरू सम्पर्कमा चाहिँ आइरहनु भएको छ, हिजो पनि पाँचजना भाइ बहिनीहरू आउनु भएको थियो, उहाँहरूले फर्म भरेर जानुभएको छ, अब यसै गरी बिस्तारै अब जाने हो, तर धेरै पनि होइन, हामीले 25-30 जनालाई दिने हो, फेरि ग्यादरिङ हुँदाखेरि सबैले राम्रोसँग सिक्न बनाउनु। अब यहाँ अर्को कुरा भनिदियो, हामीले जुन क्लास लिन्छौँ 3 दिन 4 दिन, त्यस पछाडि 2 दिन हामी फेरि प्र्याक्टिकल गराउँछौँ उहाँहरूलाई, के सुरु दिनमै के भन्छौँ भने, तपाईँहरूका यहाँ भएका अर्ग्यानिक स्टोरीहरू तपाईँहरूको दिमागमा जे छ त्यो चिजलाई चाहिँ दिमागमा राखिरहनुहोस्, हामी लास्टमा हामी तपाईँहरूले त्यो आइडियालाई, तपाईँले स्क्रिप्टको बारेमा पढिसकेपछि त्यसलाई, त्यो आइडियालाई तपाईँहरूले स्क्रिप्टमा डेभलप गरेर तपाईँहरूले फिल्म गर्नुपर्छ, सर्ट फिल्म हुनसक्छ अथवा डकुमेन्ट्री सानो हुनसक्छ, जस्तो हाम्रो यहाँ देउती बजै हुनुहुन्छ होइन, त्यसपछि काँक्री बिहार छ, बुलबुले ताल छ, यता माथितिर गयो भने यहाँको गढी छ, यहाँको जुन डिस्टेन्स हेरौँ, यहाँबाट अलिकति माथि जानुभयो चिसो हुन्छ, यहाँ अलिक गरिबी छ होइन, त्यो विषयमा यस्ता चिज वातावरणीय विषयहरूमा पनि सर्ट मुभीहरू यताउति गर्न सकिन्छ, त्यो फेरि प्र्याक्टिकल गराउँछौँ हामी उहाँहरूलाई, 2 दिन गराउँछौँ, 2 दिन गराएर 2 दिनमा उहाँहरूले त्यो प्र्याक्टिकल गरेर हामीलाई दिनुहुन्छ, हामीले त्यो राख्छौँ, उहाँहरूले पनि प्रयोग गर्न सक्नुहुन्छ, हामीले पनि प्रयोग गर्न सक्छौँ, सायद भोलि के ठेगान, यहाँको अहिले गरिएका 2-2 ऊहरू इन्टरनेसनल फिल्म फेस्टिभलमा जान सक्ला, त्यो हिसाबले सोचेका छौँ हामीले। अब जस्तो अघि नै पनि कुरा उठ्यो, कथाको त यहाँ खारी नै छ, हामीले निकाल्न बाँकी छ होइन, विभिन्न विषयवस्तुहरू छन्। अब अहिले हामी तत्कालको लागि यो कार्यशालामा सहभागिताको कुरा गर्दा, यहाँ यसै क्षेत्रको स्थानीय भएको नाताले पनि 10 जिल्लाका अथवा छिमेकी प्रदेशबाट पनि सहभागी गराउनको लागि अथवा सहभागिता बढाउनको लागि के कस्तो पहल सम्पर्क गर्ने? सबभन्दा पहिला हामीले चलचित्र क्षेत्रमा यो सानो दिनले सबै चिज सिकाइ हुँदैन, यसमा निखारपन हामीले पहिल्यै भनेका छौँ, तपाईँले निरन्तरता दिइरहनु भएको छ तर निखारपन ल्याउनको लागि भिडियो त खिचिरहनु भएको छ, अटोमा खिचिरहनु भएको छ, अब म्यानुअलबाट खिच्नको लागि लाइटको कुराहरू हुन्छ, त्यहाँ सेटिङको फ्रेमिङको कुराहरू हुन्छ, त्यसको लागि सिकाउनको लागि हाम्रो विष्णु कल्पित हुनुहुन्छ, उहाँ चाहिँ धेरै नेपालको राम्रो क्यामेराम्यान पनि हो,
र उहाँ चाहिँ ओस्कार कलेजमा पढाउनुहुन्छ, फिल्म सम्बन्धी क्यामेराम्यान पढाउनुहुन्छ, उहाँले आएर ट्रेनिङ दिनुहुन्छ। जस्तो उहाँ नै हुनुहुन्छ, हाम्रो राजदाइ नै हुनुहुन्छ, जस्तो आयोजकको उहाँ चाहिँ कोअर्डिनेसन गरिरहनु भएको छ, कोअर्डिनेटर पनि हो यहाँको सबैको त्यो यो हाम्रो चाहिँ कार्यशालाको। उहाँ पनि आफैमा क्यामेराम्यान हो, नेपालको लेजेन्ड हो, उहाँ चाहिँ राजदाइ हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ। प्र्याक्टिकल्ली रूममा उहाँले केहीहरू सिकाउनुहुन्छ, तर हामीले के सोचेका छौँ भनेपछि हामी होइन, बाहिरैबाट ल्याएका चिज, हामी त आयोजक हौँ, हामी इन्भल्भ नभइकन बाहिरका मान्छेहरूलाई ल्याएर, जस्तो प्रोफेसरहरूलाई ल्याएर हामी पढाउँदैछौँ। अर्को कुरा के छ भनेपछि हामीले यहाँका सहभागिता के एउटा मापदण्ड तोकेका छौँ, मापदण्ड भन्दा पनि एउटा थोरै सीमा सानो बनाएका छौँ। पहिलो प्रायोरिटी हामीले यही क्षेत्रमा भिडियो होस् या फोटोग्राफी होस्, त्यसपछि स्क्रिप्ट लेखनमा होस् या स्क्रिप्टमा पनि तपाईँले कथाहरू हुन्छ, उपन्यासहरूमा केही चिजहरू गरेका मान्छेहरूको एउटा मापदण्ड जस्तो बनाएका छौँ, केही फिल्डमा कला क्षेत्रमा कला साहित्य क्षेत्रमा इन्भल्भ भएका मान्छेहरू, लेखिरहेका मान्छेहरू मान्छेहरूलाई हामीले चाहिँ पहिलो प्राथमिकतामा राख्छौँ। र दोस्रो कुरा के हो भने यसले फेरि हामीले धेरै मान्छेहरूले सोचेका छन् कार्यशाला लिने बित्तिकै ठ्याक्क म भइहाल्छु भन्ने, त्यो होइन, निखारपन मात्रै हो। निखारपनको लागि यो फिल्डमा काहीँ न काहीँ इन्भल्भ भएको मान्छेहरू राख्दाखेरि धेरै त्यसले सिक्छ जस्तो लाग्छ मलाई। त्यही त अब यहाँ चाहिँ हामीले अघि दाजुले पनि कुरा गर्नुभयो कि सहभागिता 25-30 जनासम्मलाई गर्दा राम्रो हुन्छ, प्रभावकारिता हुन्छ। अब त्यो सहभागिता पनि कसैलाई चाहिँ मलाई निर्साको अनुहार हेर्न मन लाग्छ, म उहाँसँग गफ गर्न पाए पुग्छ, त्यसले सहभागिता जनाउने, कसैलाई दाजु सरको हेर्न मन लाग्छ, म उहाँसँग बुझाउने, कसैलाई चाहिँ दयाराम दाहालको अनुहार हेर्न मन लाग्छ, उहाँसँग गफ गरेर यसो भातसात खान पाए सँगै भन्ने आधारमा कि म साँच्चीकै पछि यही क्षेत्रमा लागेर मैले यही क्षेत्रमा करियर बनाउँछु अथवा यही क्षेत्रमा काम गर्छु भन्ने त्यस्तो सहभागीहरू खोज्दाखेरि त्यसरी सहभागीको हामीले क्वान्टिटी भन्दा पनि क्वालिटी हुन्छ नि सहभागीहरूको पनि त्यतातर्फ पनि कतिको जोड दिएका छौँ, पहल कस्तो गरेका छौँ। होइन, पहल नै त्यही हो हाम्रो पहिलो पहल के हुन्छ भने म कर्णालीकै बासी भए हुनाले कर्णालीमा धेरै सम्भावनाहरू छन् र समस्या बढी छन्। हामी के छ भने जति पनि छौँ केन्द्रित छौँ, काठमाडौँ केन्द्रित छौँ र हामी त्यहीँ काम गर्छौँ। जति यहाँ बसेका छौँ उहाँहरूको पारिवारिक कारणले होला अथवा आर्थिक कारणले होला यहाँ बसेका छौँ र सामान्य तरिकाले जीविका उपार्जन गर्नको लागि बसिरहेका छौँ र उहाँहरूले आफ्नो इन्ट्रेस्टेड क्षेत्रमा कहिलेकाहीँ म्युजिक भिडियो गर्नुहुन्छ, मुभीहरू गरिरहनु भएको छ, हो त्यो टिममा बसेर पनि काम गरेका मान्छेहरूलाई प्रायोरिटी बढी हो। हामीले मात्रात्मक भन्दा पनि गुणात्मक रूपमा हेर्छौँ र 25 जना नहोला, हामी 20 जना भए पनि अहिलेसम्म आइसक्नु भएको छ धेरै हुन्छ, तर त्यसमा पनि क्याटेगोराइज गरेर हामी चाहिँ गर्छौँ। जस्तो अलि त्यसलाई प्र्याक्टिकल ज्ञान, हामी 2 दिन प्र्याक्टिकल ज्ञान दिन्छौँ, सर्ट मुभी र एउटा डकुमेन्ट्री स्टाइलको केही चिजहरू, जस्तो काँक्रे बिहार केही सम्बन्धी लोकालिटीमा भएका कथाहरूलाई ल्याएर बनाउने भन्ने छ। हो त्यो भन्दाखेरि हामीले प्र्याक्टिकल पनि दिन्छौँ, क्यामेराको एङ्गल्सहरूको कुराहरू हुन्छ, फ्रेमिङहरूको कुराहरू हुन्छ, एडिटिङको कुराहरू हुन्छ, कथाको कुराहरू हुन्छ। त्यसैले के भने जो मान्छे नयाँ हुन्छ र हुन्छ उसले बुझ्न गाह्रो हुन्छ, चिजहरू हुन्छ नि त त्यहाँ त सबै चिजहरू त्यो त्यसको भाषा हुन्छ नि त, चलचित्रको पनि भाषा छ छुट्टै, त्यो बुझ्नलाई अलिक गाह्रो हुन्छ। त्यसैले काहीँ न काहीँ उनीहरू चाहिँ इन्भल्भमेन्ट रहेछ भने, उहाँहरू हुनुहुन्छ भने त्यसलाई पहिले प्रायोरिटी दिएर हामीले चाहिँ त्यसरी सिकाउने भन्ने छ र हामी मात्रात्मक भन्दा गुणात्मक रूपमा चाहिँ एउटा कममा पनि 25 जनामा 25 जना चाहिँ राम्रोसँग नसिक्ला, 2 जना 5 जना भयो भने नि जसले उहाँले दाइले भनिसक्नुभयो कि उहाँले बनाएका चिजहरू, जस्तो एउटा फोटो अस्ति मैले हेरेको थिएँ एउटा चाहिँ मिडियामा आएको थियो, एउटा फोटो फोटोग्राफरले एउटा फोटो खिचेको छ, त्यो फोटोले विश्वभरि चाहिँ एउटा तहल्का मचाएको छ, एउटा भर्खर त्यो कुपोषण लगाएर खान नपाएर एउटा मरिरहेको मर्न लागिरहेको एउटा बच्चा र एउटा गिद्धले त्यो बिचको एउटा तपाईँले नि हेर्नुभयो होला, राम्रो देखाएको छ। त्यस्तै गरी एउटाले क्यामेरा सिक्न सिक्यो यहाँ, ऊ त यहाँ घुमिरहन्छ, हिँडिरहन्छ, काम गरिरहेको हुन्छ, उसले काहीँ हुन्छ नि, हामी काठमाडौँबाट आएर खिच्नु र यहीँबाट ध्यापो खिच्दाखेरिमा त्यो त ऊ नै रहन्छ नि, डिस्टेन्सको कुरा हुन्छ, त्यो सम्भावना रहँदैन। उसले हिँडिरहेको बेला पनि ऊ त इन्ट्रेस्टेड मान्छेले खिच्छ, त्यो खिचेको चिजहरू इन्टरनेसनल मार्केटमा जान सक्छ, जस्तो त्यसको चाहिँ मध्यस्थकर्ता हामी गर्न सक्छौँ। जस्तो म पनि फिल्म निर्माण गर्छु, मेरो आफ्नै कम्पनी छ, म फिल्म क्षेत्रमा अभिनय गर्छु, मैले फिल्म बनाएको चिजहरू अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा चाहिँ अवार्ड पाएँ, बेस्ट फिल्मको अवार्ड पाएँ, हामीले सर्ट मुभीहरू बनाउँछौँ, हामी इन्टरनेसनल फिल्म फेस्टिभल गर्छौँ भनेपछि उहाँहरूले बनाएका चिजहरू चाहिँ हामी चाहिँ पार्टिसिपेटको लागि चाहिँ जहीँ पनि रिफर गर्न सक्छौँ हो। त्यसैले मैले के भनेको छु भने यहाँ आउँदै अर्को कुरा तपाईँलाई नयाँ कुरामा भन्छु, दयाराम दाहाल चलचित्र विकास बोर्डको निवर्तमान हुनुभयो भर्खर, अस्ति भर्खर छोट्यो, उहाँले चलचित्र कर्णालीको कथामा म चलचित्र निर्माण गर्ने मेरो सोच छ ल, व्यवस्थापनको लागि भूपेन्द्र त्यहाँ कुरा गर त यार, म त्यहीँ बसेर 1 महिना, उहाँले के भन्नुभएको छ भने 1 महिना बसेर त्यहाँका लोकल कलाकारहरूलाई अभिनय गराउँछु,
एक दुईजना लघुलाई मलाई यहाँका प्रमुख कलाकारहरू त्यहाँ लगेर म बनाउँछु, एउटा फिल्म बनाउँछु इन्टरनेसनल स्टाइलको भन्नुहुन्छ। अब लेजेन्ड मान्छे, चलचित्र क्षेत्रको दयाराम दाहाल भनेको लेजेन्ड मान्छे, उहाँ चाहिँ फेरि चेलो, उहाँको राजु दाई दयाराम दाहालको डिरेक्सनको चेलो भनेपछि फेरि उहाँहरूले नै बनायो उहाँलाई फेरि डाइरेक्सन बनाउँदाखेरि उहाँहरूकै फिल्मबाट। हो त्यो किसिमको जालो छ क्या हाम्रो, जस्तो समुद्रको जालो छ। उहाँहरूले कर्णालीलाई कमसेकम कर्णालीका कथाहरूलाई चाहिँ नेसनल इन्टरनेसनल रूममा, जस्तो कालो पोथी बनाउनु भयो हाम्रो चाहिँ उसले, धेरै चिजहरू छ त मिन मामले बनाउनु भयो, हो धेरै चिजहरू बनाएको छ। एउटा जुम्लाको एकजना साथी हुनुहुँदो रहेछ, उहाँले पनि बनाइरहनु भएको छ फिल्म फिल्महरू, तर कथा चाहिँ होइन कि उहाँले एउटा किसिमको चाहिँ जस्तो हामीले जुन बनाउँछ मोफसलभन्दा काठमाडौँमा केन्द्रित भएर बनाउँछौँ फिल्महरू लभ स्टोरीमा, त्यो सिक्वेन्सको त्यो फिल्म बनाएको छ, तर उहाँले फरक किसिमको यहाँको कथा र यहाँको चाहिँ सम्पूर्ण चिजहरू यहाँका कलाकारहरू प्रयोग गरेर इन्टरनेसनल फिल्म फेस्टिभलको लागि चाहिँ म चाहिँ फिल्म गराउन चाहन्छु भनिरहनु भएको छ। इन्ट्रेस्ट छ धेरैलाई, तर यहाँ के भइदियो भनेपछि यहाँ कोर्डिनेसन गर्ने चिजहरू भएन कि, कोर्डिनेसन गर्नुको लागि त यहाँको केही इन्ट्रेस्टेड मान्छेहरूको टिम हुनुपर्छ। हो त्यो इन्ट्रेस्ट पनि जगाउनुको लागि यो प्रमुख उद्देश्य हो यसको। अब राजु सर, जसरी यहाँहरूले यसरी कार्यशाला गोष्ठी दिनुमा गर्नुहुन्छ, विभिन्न विषयमा पुरा उठिहाल्यो, छायाङ्कनदेखि लिएर डिरेक्सनदेखि लिएर अभिनयदेखि लिएर स्क्रिप्ट राइटिङमा समेत दिनुहुन्छ, होइन, यसको अर्थ तब रहला यहाँहरूको यो कार्यशालाबाट ल छोड्दैमा हामीले 20-25 कति होलान्, त्यसमा 2-3 अथवा एकैजनाले पनि फिल्म निर्माणमा काम थाल्यो, होइन, म यो क्षेत्रमा लाग्छु अथवा स्क्रिप्ट लेख्न लाग्छु, म अभिनयतिर लाग्छु अथवा म फिल्म डिरेक्सनतिर लाग्छु भनेर लाग्यो भने त्यस्ता कार्यशालाको बल्ल प्रभावकारिता अथवा उद्देश्य पुरा होला, होइन, त्यो हामीले अपेक्षा कति गर्न सक्छौँ, के विषयमा गर्न सक्छौँ, जस्तो यहाँ सुर्खेतमा भिज्नु भएको छ, यहाँले यहीँ स्थानीय स्तरबाट बनेको फिल्मको छायाङ्कन पनि गर्नुभएको छ र पर्दा पछाडि बसेर डाइरेक्सन सल्लाह पनि दिइरहनु भएको छ, होइन, त्यसरी हेर्दाखेरि के देख्नुहुन्छ? एउटा कुरा चाहिँ के भने, सुर्खेत नभनौँ, सुर्खेत कर्णाली प्रदेशै भनौँ, सम्भावना धेरै छ यहाँ, धेरै मैले जतिजनासँग काम गरेको छु यहाँको एकदम इन्ट्रेस्टेड एकदम लगाव भएका मान्छेहरू छन्, ती मान्छेहरूले भोलिको दिनमा कर्णाली प्रदेश चिनाउने गरी चलचित्र नबनाउलान् भन्न सकिन्न। खाँचो त्यही छ, अघि भूपेन्द्र भाइले भने जस्तो कोर्डिनेसनको खाँचो छ। यदि त्यस्तो किसिमको फिल्म गर्छौँ हामी भनेर कोही मान्छे हामीसँग आउनुहुन्छ र दाई हाम्रो एक्सिस पुग्दैन अथवा सर हाम्रो एक्सिस पुग्दैन, तपाईँहरूले इन्टरनेसनल लेभलको फेस्टिभलहरूमा हामीलाई ठाउँ बनाइदिनु पऱ्यो, बाटो बनाइदिनु पऱ्यो भने ओके, त्यो हामी त हामी त्यो गरिदिन तयार छौँ। यो वर्कसपले केसम्म गर केसम्म पनि हो भनेदेखि, यो वर्कसप यहाँ हुनु भनेको यसले चाहिँ भोलिका दिनमा राष्ट्रिय स्तरमा अथवा अन्तर्राष्ट्रिय स्तरमा यहाँका चलचित्र कर्मीहरूलाई जोड्ने काम पनि गर्ने, त्यो उद्देश्यका साथ हो यो हामीले गर्न खोजेको चाहिँ। र सम्भावनाको कुरा गर्ने हो भनेदेखि, म अब योभन्दा अगाडि मैले एकजना भाइ छ निर्मल प्याकुरेल, उनीसँग काम गरिरहेको छु, उनमा यति क्षमता छ कि तर उनी कता भौतारिरहेछन् कता भड्किरहेछन् थाहा छैन, त्यो चिजलाई लगाम दिएर एक ठाउँमा ठ्याक्क डल्लो बनाउने काम चाहिँ यो वर्कसप पनि हो। उसलाई उसको दिमाग चल्छ, राम्रो छ, डाइरेक्सनमा पनि राम्रो छ, ऊ एडिटिङ त्यत्तिकै राम्रो गर्छ, कलर करेक्सन त्यत्तिकै राम्रो गर्छ, स्क्रिनमा पनि दखल छ, तर यो स्क्रिप्ट एउटा विषयवस्तु उठायो भने त्यो विषयवस्तुलाई कसरी उठान गर्ने, कहाँ कसरी लाने र कहाँ लगेर सघाउने भन्ने उसको उसले सोध्न सकिरहेको छैन, त्यो चिजलाई अबको यो वर्कसपले ऊ बस्नु जरुरी छ, मैले भनिदिएको छु तिमी बस्नु जरुरी छ है, 7 बस्नु जरुरी छ तिमी भनेको छ, दाई म बस्छु भने भनेको छ उसलाई, अब यो वर्कसपले के गर्छ भने ए स्टोरी त लेख्दो रहेछु मैले तर म यहाँनिर भड्किरहेको छु, अब लाइन त मेरो यो हो, त्यो चाहिँ बनाउँछ, त्यो गराउने हो हामीले। जस्तो यहाँ क्यामेरा चलाउँछन् भरत भाइ छन्, क्यामेरा चलाउँछन्, उनी क्यामेरा चलाउँछन् तर चलाउनको लागि मात्र चलाउँछन्, काम चलाउ। अब यो वर्कसपमा उनी बसे भनेदेखि ए क्यामेराको फ्रेम भने यो रहेछ, होइन, क्यामेराको लाइटिङ भने यो रहेछ, क्यामेरा कस्तो सिनमा कस्तो सिचुएसनमा कस्तो किसिमको फ्रेमिङ गर्नुपर्छ, कस्तो एङ्गल लगाउनुपर्छ, ट्रलीको मुभमेन्ट के का लागि, क्रेनको मुभमेन्ट के का लागि, त्यसको पनि मिनिङ हुन्छ कि, जस्तो क्यामेरा क्रेन अप टु डाउन जाने, डाउन टु अप जाने, त्यो त्यसको पनि मिनिङ हुन्छ, त्यो ल्याङ्ग्वेजहरू उहाँहरूले पढ्नुहुन्छ। त्यति भएपछि त उहाँहरूमा एउटा कन्फिडेन्स लेभल त बढ्छ, त्यसपछि त अनि उहाँहरू पनि बिस्तारै राष्ट्रिय र अन्तर्राष्ट्रिय लेभलमा कम्पिट गर्न सक्नुहुन्छ, यसरी जाने हो। एकदमै
यसबाट जो लागिरहनु भएको छ, जसले स्थानीय स्तरमा आफ्नो ज्ञान स्रोत साधनका आधारमा काम गरिरहनु भएको छ, उसलाई चाहिँ अब्बल गराउनको लागि, निखार्नको लागि यो कार्यशालाले एउटा एकदम महत्त्वपूर्ण काम गर्नेछ, विभिन्न क्षेत्रमा, चाहे अभिनय होस्, चाहे स्क्रिप्ट राइटिङ होस्, चाहे छायाङ्कन होस्, होइन। र अर्को कुरा यहाँले महत्त्वपूर्ण कुरा भन्नुभयो, यसले एउटा सम्पर्क स्थापना गर्ने एउटा पुलको काम पनि गर्नेछ, राष्ट्रिय स्तरमा होला अथवा अन्तर्राष्ट्रिय स्तरमा होला, त्यहाँका कलाकारहरू निर्देशकहरूसँग होला, यहाँका कला क्षेत्रका कलाकर्मीहरूलाई जोड्ने र एउटा सम्पर्क गर्ने माध्यम मञ्चका रूपमा पनि यो स्थापित हुनेछ भनिरहँदा, अब हामीले मुख्य गरी कुरा उठ्यो अघि नै, छायाङ्कनदेखि लिएर हामीले स्क्रिप्ट राइटिङदेखि लिएर डिरेक्सनदेखि लिएर अभिनय पाटोमा गर्छौँ भनेर भनिरहँदा, हामीले त्यो बिदा हिँड सहभागीलाई नै छुट्याएको छौँ कि एकमिस्ट सबैलाई गर्छौँ कि, अथवा ल छायाङ्कनमा बस्ने यति, अभिनयमा यति, डिरेक्सनमा यति भनेर के कसरी गरिदिरहेको छौँ? त्यसरी छुट्याएको छैनौँ हामीले, चाहिँ के सोच्यौँ भनेदेखि सबैलाई सबैलाई सबै चिज जान्ने मौका मिलोस्, जस्तो मलाई हामी तिनजना छौँ यहाँ अहिले, होइन, हामी तिनजनामा भूपेन भाइलाई एक्सनमा इन्ट्रेस्ट होला अथवा अभिनयमा इन्ट्रेस्ट होला, मलाई क्यामरामा इन्ट्रेस्ट होला, तपाईँलाई स्क्रिप्ट राइटिङमा ऊ होला इन्ट्रेस्ट होला, तर यी सबै एकअर्काको परिपूरक हुन् नि त, जान्नु जरुरी, जस्तो कलाकारलाई म एक्टिङ गर्ने बेलामा मेरो फ्रेम कति छ भन्ने जान्ने त जान्नु पऱ्यो, नजानिकन त मानव क्लोज खिचिरहेको छ, ऊ पुरै जिउ हल्लाइरहेको हुन्छ, त्यो त मिनिङै भएन, होइन, क्लोज हुँदाखेरि त क्लोजै अनुहारको मात्रै एक्सप्रेसन चाहिने होला नि त, तर नबुझेर के गर्छन्, ए पुरा हात हल्लाएर यस्तो यस्तो गरिरहेको हुन्छन् कि, त्यसले के गर्छ, डिस्टर्ब त हुन्छ, होइन। त्यस्तै स्क्रिप्ट सम्बन्धी कलाकार, एउटा कलाकारलाई स्क्रिप्टको बारेमा मेरो क्यारेक्टर के हो, होइन, क्यारेक्टर त्यो क्यारेक्टरले के गर्नुपर्छ त्यो चित्त बुझ्न जरुरी छ, अनि त्यसपछि गएर डाइरेक्सन गर्दाखेरि डाइरेक्सनको पोइन्ट अफ भ्यूबाट डाइरेक्टरले खोजेको कुरा, मैले अभिनय गर्दा डाइरेक्टरले खोजेको कुरा यो हो भन्ने त त्यो कलाकारले जान्न जरुरी छ, त्यस कारणले त्यो सबै चिज चाहिँ सबैलाई क्लास लिने, तर मलाई क्यामरामा इन्ट्रेस्ट छ भने अलिकता फोकस मेरो कहाँ हुन्छ, क्यामरामा हुन्छ, क्यामरापट्टि बढी ध्यान दिन्छु नि त मैले, हो त्यो त्यो हिसाबले सोचेका छौँ हामीले चाहिँ, त्यसरी लिएर जाने, र जसलाई जे इन्ट्रेस्ट छ त्यसमा चाहिँ अलिक बढी फोकस गराइदिने, ल यो यो तपाईँको इन्ट्रेस्ट यो हो, ल त्यसो भए त्यस यतापट्टि अलिक बढी गर्नुहोस्, केयर गर्नुहोस्, यता बसो हामीले प्र्याक्टिकल गर्ने बेलामा उसलाई त्यो मान्छेलाई चाहिँ त्यतापट्टि अलिकति बढी लगाइदिने, त्यो गऱ्यो भनेदेखि चाहिँ जे खोजेको त्यो चिजहरू आउँछ। जस्तो अब भूपेन्द्रजी यहाँ स्थानीय पनि भएको नाताले, अब यसको यो कार्यशालाको व्यवस्थापन, जस्तो अब हामीले भनौँ नेपालकै अब्बल निर्देशकहरू निर शाह, होइन, दयाराम दाहाल लगायत यहाँ आउँदै हुनुहुन्छ, राजेश्वर आइसक्नु भएको छ, अरू त्यस्तै प्रशिक्षकहरू आउँदै हुनुहुन्छ, यसको खर्च आम्दानी यसको व्यवस्थापन चाहिँ के कसरी हुँदैछ? तपाईँले चाहिँ सबैभन्दा राम्रो कुरा सोच्नुभयो अहिले, बल्ल बल्ल चाहिँ म चाहिँ खुलेर कुरा गर्ने पाउने भएँ। जस्तो हामीले जब दाइसँग कुरा भयो मेरो भइसकेपछि, चलचित्र विकास बोर्डको इन्ट्रेस्ट पनि हो, चलचित्र विकास बोर्डको अध्यक्ष चाहिँ ऊ हो, किन भन्दा उहाँ चाहिँ उहाँको पूर्वज पनि यहीँबाट जानु भएको छ, फेरि दैलेखबाट, हेर्नुहोस् कस्तो भयो भने, म कर्णालीको भन्ने दैलेख थाहा पाइसकेपछि, कर्णालीमा धेरै ठाउँमा वर्कसपहरू गऱ्यौ तिमीहरूले यो ठाउँमा गऱ्यौ, कर्णालीमा किन गरेर आएको छैन तिमीहरू, यो लास्ट आवर पनि भयो, अर्कोचोटिलाई के गरौँला गरौँला, एउटा ऊ छ, ल तिमीहरूले चाहिँ म थोरै पैसा हालिदिन्छु, तिमीहरू जाऊ स्थानीय लेभलमा, तिम्रो रिलेसन छ, पहुँच छ, तिमीहरू गरिहाल्छौ भन्नुभयो, उहाँले थोरै दिनुभयो, ठिकै छ भनियो, किन भन्दा पहुँच र रिलेसनको आधारमा हामी चाहिँ चलचित्र क्षेत्रका सबैसँग रिलेसन छ, त्यसपछि हामीलाई चाहिने चिजहरू को भनेपछि दुईजना बसेर एउटा फाइन्ड आउट गऱ्यौँ, यो यो मान्छे लिउँ, चलचित्र क्षेत्रमा काम गरेका मान्छेहरू यो यो लेजेन्ड मान्छेहरू हो, यिनीहरूलाई लिउँ र एक्सपिरियन्स सियरको कुरा निर्सादाई र तपाईँ बस्नुपर्छ है भन्यो अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू उहाँहरू दयाराम दाल, उहाँ दुईवटा चाहिँ आइदिने भन्ने कुरा भयो। अनि त्यसपछि हामीले के गऱ्यौँ भनेपछि, त्यति भए पनि जाउँ त भन्ने कुरा गरिसकेपछि, अब आइयो यहाँ यहाँ आइसकेपछि हामीले स्थानीय लेभलमा यति गाह्रो भयो, तपाईँलाई अब भन्नै पर्छ यो चिजहरू गाह्रो भयो, एक त जनप्रतिनिधिहरू भेट्ने नखोज्ने, अनि यो क्राइसिसको बेलामा हाम्रा चाहिँ के अरे व्यापारीहरूसँग ल यसो गरिदेऊ न भन्न मनले पनि नमान्ने क्या स्थिति भयो क्या, त्यसपछि जनप्रतिनिधिसँग गइयो एक दुई ठाउँ त थर्काइयो, तपाईँ दिने दिनु नदिने नदिनु, म पनि यहीँको मान्छे हो, म काठमाडौँ बसेर पनि कर्णालीको लागि केही गर्नुपर्छ भनेर सोचिरहने मान्छे, हामी केही गर्नुपर्छ भनेर ल्याएर फासोफुसो गरेर बजेट सघाउन आ होइन,
तपाईँले यसो गरिदिनुहोस् न, तपाईँले आएका मान्छेहरूलाई जस्तो विद्यार्थीहरू हुन्छ, त्यसपछि प्रशिक्षकहरू हुन्छ, खाएर बसेको तिर्न सक्नुहुन्न तपाईँले, बजेट चाहिँ अन्य तरिकाले तपाईँ मिलाउन सक्नुहुन्छ, फुटाल्न सक्नुहुन्छ, तपाईँले त्यसरी गर्न सक्नुहुन्न, तपाईँले नभन मन्त्रीको अगाडि नि मैले भोलि यसरी भनेको छु। त्यसपछि सचिव आइसकेपछि मन्त्रीजीलाई कति गाह्रो बनाउँदो रहेछ भने सचिवहरू चाहिँ सबभन्दा गाह्रो देशको लागि सचिव, उहाँहरूले मिलाउने बेला चाहिँ बहुत तरिकाले मिलाउनुहुन्छ। हामीले यस्तो नेक काम प्रणालीको लागि, यस भुक्तानीको कुरै भएन, यहाँ दिन्छु मात्र भनिदिएको थियो, हामीले केही पनि मागेका थिएनौँ। तपाईँले पाँचजना थियो, दुईजना सातजना आउनुहुन्छ होटेलमा बसेको, होटेल पनि लग्जरियस होटेल परेन, पाँचजनाहरूलाई जे होस् गर्मी नहोस् र उहाँहरूलाई बस्ने र खाने दुईवटा खानको लागि व्यवस्था गर्न नसक्ने हुन्छ। तपाईँ कर्णालीको मान्छे काठमाडौँबाट कर्णालीमा केही गर्न केही गर्न आएका मान्छेलाई यति सपोर्ट गर्न नसक्ने हुन्छ त? भनिसकेपछि पहिला मान्नु भएको थिएन, पछि तपाईँ नगर्नुहोस्, बरु म डुबे पनि म कार्यक्रम सक्सेस गरेर आउँछु, यो मान्छेहरू आउँछन् नजाने, नगर्नुहोस् नि त तपाईँले नगर्नुहोस् भनिसकेपछि ल कहाँबाट के हुन्छ म गर्छु भनेर एक ठाउँ त्यस्तो आयो। दोस्रो ठाउँ के भयो भने अर्को एकजना मन्त्रीको फेरि के आयो भने सचिवले त काम गर्नै दिएन, यहाँ त मान्दै मान्दैन, पैसै छैन भन्छ भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि त्यसपछि के गर्ने त, हामी चाहिँ भोकभुकै खाएर तपाईँहरूलाई पढाएर जाउँ त, तपाईँ यहाँ बसेर म चाहिँ जनताको लागि गर्छु, यहाँको लागि गर्छु, के अरे त्यो के अरे पर्यटन सम्बन्धी सांस्कृतिक सामाजिक सम्बन्धी गर्छु भनेर के अरे तपाईँ चाहिँ हाम्रो प्रतिनिधि भएर त्यहाँ बस्ने, हामी चाहिँ त्यसको चाहिँ यहाँका जनताहरूलाई कार्यक्रम यो कार्यक्रम ल्याएर हामी आइसकेपछि त्यो क्षेत्रमा हामी केही गर्छौँ भन्दाखेरि तपाईँले भात खान लागि पनि समस्या हुने भयो त, त्यसो भए त्यसो भए हामी पाकेटमा हालेर खुवाउनु पर्ने स्थिति हो त, ल ठिकै छ त्यसो भएपछि ठिकै छ। तर एउटा कुरो के हो भने आजदेखि तपाईँ जनप्रतिनिधि चाहिँदैन नि फेरि हामीलाई, तपाईँ किन चाहिन्छ, हामी राम्रो काम गर्दाखेरि तपाईँ भात मात्रै खुवाउनुहोस्। मैले पनि के भनेको थिएँ भने तपाईँले होटेलसँग के गर्नुहोस् मलाई थाहा छैन, त्यो खाएका र बसेका मान्छे यति टाइमभरिको पिरियडभरिको खाएको र बसेको मात्रै तिरिदिनुहोस् भन्दाखेरि तपाईँलाई त्यो समस्या हुन्छ, तपाईँकै कुर्सी नै हल्लिने स्थिति हो भने नदिनुहोस् भनिसकेपछि केही मार्तामा अहिलेसम्म यति गर्छु भनेका छैनन् कसैले, यो अहिलेसम्म जति हो वचन मात्र हो। अहिलेसम्म के छ भने सबै चिजहरू दाइर हामी पकेटबाटै खर्च गरेर आएका छौँ, बाँकी रहेको चिज हरिदाइ भनिदिनुहोस् है त्यहाँ पछि तिरौँला, आउँदैछ अलिअलि तिरौँला भनेर हामीले गरेका छौँ है। हरि यो टिम त कटुवा कान्तिपुर गर्मी हुनुहुन्छ, निर्मल सीता भण्डारी भए, एम एम भयो होइन, एम आचार्य भए, भरत चन्द भए, यिनीहरू यही टिम लोकल टिमलाई समातेछौँ हामीले। उहाँहरूले चाहिँ बरु यसो गरौँ उसो गरौँ बरु सल्लाह दिइरहनु भएको छ लाग्ने ठाउँमा, उसले दाइ छैन दाइ त्यहाँ भनिदिनु दाइ हाम्रो उसले भनिरहेको हुन्छ। यसो हामीले कतिसम्म गरेका छन् यहाँ भनेपछि साथीहरूले, तपाईँहरू गर्नुहोस् तपाईँहरू गर्नुहोस्, को कोबाट कति आउँछ आउँछ, नत्र भने पर्सनल्ली रूपमा हामी उठाएर भए पनि तपाईँलाई यहाँ चाहिँ ऊ हुन दिँदैनौँ है भन्ने कुरा गर्नुभएको छ। तपाईँलाई चाहिँ निराश हुन दिँदैनौँ, तपाईँ उहाँबाट आउनुभएको छ एउटा कामको लागि आउनुभएको छ भन्नुभएको छ, बढी खुसी लागेको छ। हामीले के लागेको छ भने हो एउटा कुरा म यहीँबाट तपाईँलाई अनाउन्स गर्न चाहन्छु, आज हामीले यसको यो पहिलो पाइला हो, यसपछि हामीले अन्तर्राष्ट्रिय स्तरको वर्कसप र अन्तर्राष्ट्रिय स्तरको फिल्म फेस्टिभल गर्दैछौँ यहाँ, विदेशीहरू हामीले गरिसकेका छौँ, अनुभव छ पाँच सातवटा गरिसकेका छौँ, बाहिर बाहिर गऱ्यौँ, धरान गऱ्यौँ, रोल्पा गऱ्यौँ, अनि हेटौँडा गर्नुभयो उहाँहरूको टिमले, हाम्रो फरक फरक टिम भए पनि एक टिममा पनि काम गरेका छौँ, फरक फरक टिममा पनि काम गरेका छौँ हामीले, हामी यहाँ गर्दैछौँ। त्यसको तयारीको लागि के छ भने यहाँका मैले के भन्न चाहन्छु भने यहाँका चलचित्र कर्मीहरू हामीले जुन प्रोडक्ट गर्छौँ, हामीले प्रोडक्ट पहिले पनि सिकिसक्नु भएको छ, उहाँले के भने सर्ट मुभीहरू डकुमेन्ट्रीहरू उहाँहरूको छ भने उहाँले बनाउन चाहनुहुन्छ भने त्यसको लागि हामी मध्यस्थकर्ताको भूमिका पनि निर्वाह गर्न सक्छौँ र अन्तर्राष्ट्रिय स्तरमा हाम्रो रिलेसन पनि छ र विदेशीहरूसँग उहाँहरूलाई चाहिँ हामी सिक्ने विदेशीहरूसँग सिक्ने मौका दिन्छौँ हामी। अब के छ भने हामी चाहिँ युद्ध स्तरमा काम गर्न चाहन्छौँ कर्णालीको लागि र टुरिज्मसँग जोडेर काम गर्न चाहन्छौँ, भिडियो त एउटा टुरिज्मको लागि माध्यम पनि हो। मैले चाहिँ हाम्रो टुरिस्ट एकजना अयर हुनुहुन्छ मध्य सुदूरपश्चिमको एकजना दाई हुनुहुन्छ, उहाँसँग बसेर एक घन्टा गरेर निर्देशक हुनुहुन्छ उहाँको चाहिँ टुरिज्म बोर्डको, उहाँले के भन्नुभएको छ भने चलचित्र एउटा माध्यम हो, चलचित्रमा देखाइने ब्युटिनेस छ नि त्यो त टुरिज्म हो नि, त्यो देखाउनको लागि तपाईँलाई खै त तपाईँ त कर्णालीको मान्छे कर्णाली जस्तो ठाउँको मान्छेले तपाईँले उहाँले चाहिँ एउटा चाहिँ साह्रै दुखेसो गरेर के भन्नुभएको थियो भने यहाँ कर्णालीको लागि कर्णाली फेस्टिभल चाहिँ यहाँ चाहिँ उमा गरेर अरे त्यो भिरघुट मण्डमा गरेर कर्णालीको चाहिँ के फेस्टिभल मन्त्रीले भनेर म 15 लाख रुपियाँ दिएँ भुवेनजी भन्नु, कर्णालीको चिज कर्णालीमै गर्दाखेरि म त्यो त्यसको चाहिँ अब होइन सहयोगको भन्दा पनि कर्णालीमा गर्दाखेरि तपाईँले तपाईँको कुनै पनि कामहरू त्यही क्षेत्रमा गएर गर्दाखेरिको त प्रभावकारिता हुन्छ कि त्यो त ऊ काठमाडौँमा गर्दा हुन्छ,
उहाँले के भन्नुभयो भने तपाईँहरू त्यहीँ बसेर त्यहीँको चिजहरू बनाउनुहोस् टुरिज्म सम्बन्धी विश्वमा जुनै पनि ठाउँमा चलचित्र के बोर्ड छ हाम्रो चाहिँ टुरिज्म बोर्ड छ त्यहाँ हामी भिडियो देखाउने चिजहरू गर्छौँ त्यो त एउटा साफ भिडियो बनाउनुहोस् तपाईँ चलचित्र क्षेत्रले बुझ्या हुन्छ भिडियो बनाउनु त्यहाँको लोकलले गरेर हुँदैन तपाईँहरू त्यहाँ प्रोडक्ट गर्नुहोस् अथवा तपाईँहरू बनाएर गराउनुहोस् त्यो लिएर आउनुहोस् हामी चाहिँ विश्वको कुनै पनि ठाउँमा मिटिङ बस्छ हामी चाहिँ त्यो त्यसको चाहिँ मध्यस्थकर्ता गरिदिन्छौँ तपाईँहरूको त्यहाँ जानलाई भन्नुभएको छ भनेपछि माध्यम चलचित्र क्षेत्र बनाउनु हामीले बनाउनुपर्छ टुरिज्मको लागि पनि चलचित्र क्षेत्र आवश्यक छ क्या एकदमै यहाँले भने जस्तो जसरी यस क्षेत्रमा कर्णालीमा रारा छ ज्वाला छ एकदमै ऐतिहासिक र पुरातात्विक महत्त्वका थुप्रै पर्यटकीय स्थल छन् नेपालकै एकमात्र संरक्षित जङ्गलका रूपमा पहिलो संरक्षित क्षेत्रका रूपमा रहेको काँक्री बिहार छ होइन यस्ता यस्ता ठाउँहरू छन् तर यसको प्रचार प्रसार हुन नसक्दा हामीले विदेशी पर्यटकहरू त्यति निम्ति आउन सकेका छैनौँ नेपालमा आउने पर्यटक भनेको पोखरादेखि उता मात्रै सीमित हो यता आउने भनेको एकाध बढ्दै राष्ट्रिय निकुञ्जतिर आउने पनि होइन एकदमै नगण्य मात्रामा छ यस्ता कार्यशाला यस्ता गोष्ठीहरू यस्ता यस क्षेत्रका चलचित्र सम्बन्धी यस क्षेत्रमा चलचित्र बने अथवा छायाङ्कन भए भने तिनको ठाउँले पनि यसलाई प्रभाव पार्नेछ भनेको व्यवस्थापनमा अलिकति कठिनाइ अझै छ यहाँहरूले व्यक्त रूपमा कठिनाइ छ त्यो कठिनाइ छ अब लोकल तपाईँहरू जस्तो हुनु तपाईँहरू जस्तो चलचित्रलाई माया गर्ने तपाईँ आफू पनि कलाकार हुनुहुन्छ माया गर्ने दुई चारजना साथीभाइको आठले मात्रै हामी यहाँलाई जस्तो अघि नामले मैले हरिविष्ट ज्योति कटवाल होइन लगायतका एम एमदेखि लिएर भरत यी सब साथीहरूको आठले मात्रै हामी लागिरहेको छौँ नत्र भए उहिले फर्किनुपर्ने स्थिति छ हामी यही कार्यक्रम मार्फत पनि हामी आग्रह गर्न चाहन्छौँ स्थानीय सरकार छ प्रदेश सरकार छ संस्कृति पर्यटन कला क्षेत्रका लागि भनेर बजेट विनियोजन गरिएको हुन्छ ती बजेटहरूबाट केही रकम भए पनि यस्ता कार्यक्रमहरूमा छुट्याइदिनुहोस् त्यो रकम माग्ने बाटो प्रक्रिया पुरा गर्न हामीहरू बरु कसरी आउने हो होइन यहाँहरूले पनि त्यो प्रक्रिया पुरा गरेर जानुहोस् भन्न चाहन्छु हामी एकदमै महत्त्वपूर्ण कुराकानी भइरहेको थियो हामी समयमा बाँधिएका छौँ समय सकिने लागेको छ अब यो चाहिँ कुरा चाहिँ भन्न मन लागेको थियो मलाई प्रसङ्ग उठेन आएन भन्ने त्यस्तो केही छ भने एकदम संक्षेपमा त्यस्तो केही छैन अब म कर्णालीवासीलाई अहिले त अब सुर्खेत बसिरहेको भएर सुर्खेतवासीलाई यो कार्यक्रम सफल बनाउनको लागि सबैले मनदेखि नै सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु र मलाई हामी यहाँ आउँदा हामीलाई जति सहयोग गर्नुभएको छ ती सबै साथीभाइहरूलाई धन्यवाद भन्न चाहन्छु भूपेन्द्रजी म के भन्न चाहन्छु भने म कर्णालीवासी भएको हुनाले मैले के तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँ सिक्न चाहनुहुन्छ भने यो अवसर हो यो अवसर नगुमाउनुहोस् र आउनुहोस् एकचोटि तपाईँहरूलाई इन्ट्रेस्टेड मान्छेहरूको हामी चाहिँ एउटा भिड जम्मा गर्न चाहन्छौँ र कर्णालीहरूको विकासको लागि यो चाहिँ एउटा कोसे ढुङ्गा साबित होस् भन्न चाहन्छौँ किन भन्दा यो एउटा हाम्रो चाहिँ एउटा पाइला हो यसपछि हामी निरन्तर रूपमा चाहिँ कर्णालीको लागि एउटा चाहिँ गर्छौँ सहयोग कसैले गरोस् या नगरोस् भन्ने कुरामा हामी चाहिँ गर्दैनौँ हामी चाहिँ राम्रो चिज ल्याएर आउँछौँ सहयोग गर्ने अटोमेटिक रूपमा निक्लिन्छन् यहाँ त्यसैले तपाईँहरू आउनुहोस् हामी तपाईँहरूलाई चाहिँ राम्रो प्राविधिक ज्ञानदेखि लिएर सैद्धान्तिक ज्ञानहरू सिकाउँछौँ सिकाउँदैछौँ तपाईँहरू आएर हामीसँग जोडिनुहोस् भन्न चाहन्छु अवश्य हामी पनि यस कार्यक्रम मार्फत एउटा अवसर हो चलचित्र क्षेत्रमा कला क्षेत्रमा लाग्न चाहनेहरूका लागि र लागिरहेकाहरूका लागि आफूमा निखारपन ल्याउने एउटा अवसर हो किनभने हरेक विधामा नेपालकै एउटा अब्बल व्यक्तित्वहरू यो कार्यशालामा प्रशिक्षणका लागि आउँदै हुनुहुन्छ अवसरको समयमै यसको सदुपयोग गरौँ यो मौकामा हिरा फोड्नुपर्छ भन्छन् यसरी यो मौकालाई नगुमाऊ सरकारवाला व्यक्तिहरूले र यसपछि जसरी भारत लगायतका देशहरूमा प्रान्तीय फिल्महरूले एकदमै तहल्का मचाइरहेको अवस्था छ नेपालमा पनि अब प्रत्येक प्रदेशमा स्थानीय स्तरमै प्रदेश स्तरबाटै चलचित्रहरू निर्माण हुनु जरुरी छ यसले गर्दा यसमा पनि यस्ता कार्यशालाहरूले एउटा इट्टा थप्ने काम गरून् एकदमै कुरा गर्ने अरू थप छलफल गर्ने रहर हुँदाहुँदै पनि हामी समयमा बाँधिएका छौँ आगामी हप्ता पनि मौका मिलेमा नै हामीहरू यस विषयमा छलफल गर्नेछौँ समग्र देशको चलचित्रको बारेमा सुधार गर्नुपर्ने अवस्था सुधार भएका कुराहरूका बारेमा छलफल गर्नेछौँ समय दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद तपाईँहरूलाई धेरै धन्यवाद हस् आजको संवादको निर्धारित समय सकिएको छ आज हामीले कर्णाली प्रदेशको राजधानी वीरनगरमा आउँदो 14 गतेदेखि 19 गतेसम्म हुन लागेको चलचित्र कार्यशाला गर्नुको उद्देश्य यसबाट गरिएका अपेक्षाहरूका बारेमा कुराकानी गर्यौँ यस विषयमा छलफल गर्न हामीले नेपाली चलचित्र क्षेत्रका वरिष्ठ निर्देशक निर्माता एकदमै अत्यन्त कुशल छायाकार राजु केसी
चलचित्र क्षेत्रमा लाग्दै गर्नुभएका एउटा नवप्रतिभा युवा भूपेन्द्र खड्का जो दैलेखका हुनुहुन्छ उहाँहरूसँग कुराकानी गर्यौँ। उहाँहरूप्रति आभार व्यक्त गर्दै र आगामी दिनमा नयाँ अतिथि र नयाँ विषयका साथ उपस्थित हुने वाचा गर्दै अलिलाई म केशव ढकाल पनि छुट्टिन्छु। हस्त नमस्ते।